हाम्रो नेपाल अमेरिका सम्बन्धको जहाँसम्म सवाल छ, केही फरक पर्दैन। जुनसुकै पार्टीबाट राष्ट्रपति चुनिए पनि नेपालसँगको सम्बन्धमा फरक पर्दैन। गतको अनुभवबाट पनि हामी त्यही भन्न सक्छौँ। तर अब अन्तर्राष्ट्रिय रूपमा अवश्य पनि त्यसको प्रभाव फरक प्रभाव पर्छ, र त्यो अन्तर्राष्ट्रिय प्रभावका कारणले प्रत्यक्ष नेपाललाई पर्ने प्रभाव फरक हो। जस्तो युद्धको स्थिति छ युक्रेन रुसको बिचमा, मिडल इस्टमा युद्धको स्थिति छ, अब युक्रेनको युद्धलाई म समाप्त पार्छु भनेर ट्रम्पले भनेका छन्। अब त्यो युद्धको स्थिति चाहिँ टर्दाखेरि त्यसले अवश्य पनि सकारात्मक परिस्थिति निर्माण गर्छ। जस्तो यो तेल आपूर्ति लगायत अन्य विश्व आर्थिक श्रृङ्खलामा त्यसले सकारात्मक प्रभाव पर्छ। त्यसकारण उहाँले भने जस्तो त्यो हुन्छ हुँदैन त भोलि दिन को दिनमा हेर्न बाँकी नै छ। तथापि भनेको जस्तो हुने हो भने त्यसको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव चाहिँ नेपाललाई पर्छ। तर सिधा नेपाल र अमेरिकाको सम्बन्धको कुरा गर्ने हो भने चाहिँ चाहे चाहिँ डेमोक्रेटिक पार्टीबाट जितोस् या रिपब्लिकन पार्टी ट्रम्पले जितोस् फरक खास पर्दैन। त्यो उनीहरूको बिचको कुरा हो, हेर्नुहोस् होइन, उनीहरूको बिचको कुरा हो। त्यो उनीहरूले नै त्यसको आउने समस्याहरू पार्ने प्रभावहरूलाई उनीहरूले नै त्यसलाई चाहिँ समाधान गर्छन्। हाम्रो कुरा भनेको के हो भने हामीलाई के प्रभाव पर्छ भन्ने कुरा हो। अब हामीलाई खासै प्रभाव पर्दैन, र हामीले आफ्नो नीति चाहिँ हाम्रो निरन्तर एउटै नीति हुन्छ। अमेरिकामा या जुनसुकै देशमा जुनसुकै व्यक्तित्वहरू त्यहाँ सत्ताको शिखरमा पुगे पनि हामीले आफ्नो देशको हितलाई मध्यनजर गरेर काम गर्ने हो, आफ्नो राष्ट्रिय सुरक्षालाई मजबुत पार्ने काम गर्ने हो। त्यसकारण चाहिँ हामी जहाँ छौँ, जुन धरातलमा उभिन चाहन्छौँ, त्यहीँ हामी उभिने हो र उभिनुपर्छ। होइन, अब के अरे त्यही बेला बना भए पनि हुन्थ्यो, तर अब महसुस भयो होला बाहिर चाहिँ अनेक खाले टिक्का टिप्पणी, यो सरकार चल्दैन, यो गठबन्धन भङ्ग हुन्छ। हाम्रो त रिमर चलिरहन्छ नेपालमा, अफवाह चलिरहेको छ। त्यस कारण चाहिँ ती अफवाहहरूले कतै चाहिँ पार्टी पङ्क्तिमा पनि न के हुने हो कसो हुने हो, यो टुट्छ कि फुट्छ कि भन्ने त्यो किसिमको चाहिँ प्रभाव नपरोस्, त्यस कारण हाम्रो चाहिँ विभिन्न तहमा संयन्त्र बनाएको छ। कुनै चाहिँ समस्याहरू आयो भने मुद्दाहरूमा त्यसले एउटा एकरूपता कायम गर्नको लागि त्यो संयन्त्र मार्फत काम हुन्छ, समस्याहरू रहँदैन, र यो गठबन्धन चल्छ भन्ने सन्देश दिनुको लागि पनि यो बनेको हुनुपर्छ। होइन होइन, त्यस्तो समस्या केही देखिएको छैन। पहिला पनि म त्यस्तो कार्यदलमा त थिएन। अब कङ्ग्रेस माओवादीको सरकार हुँदा त्यहाँ कार्यदलै बनेन, त्यस्तो संयन्त्र खास बनेन, हामीले अनौपचारिक रूपमा। अब म त सरकारमै थिएँ, अहिले आएर बनिरहेको चाहिँ अवस्था हो। त्यसकारण त्यहाँ पदाधिकारीको हैसियतले र सरकारमा बसेका मन्त्रीहरू जो चाहिँ त्यहाँ महत्त्वपूर्ण मन्त्रीहरू छन् उहाँहरूलाई राखेर गरिएछ। सायद पदीय जिम्मेवारीको हिसाबले गरेको हुनुपर्छ। एउटै पार्टीको सरकार भए पनि असन्तुष्टिहरू रहन्छन्, किनभने हाम्रो देशको आवश्यकताहरू अनन्त छ, महत्त्वाकाङ्क्षाहरू पनि एकदमै अथाह छ, हाम्रा साधन स्रोत सीमित छन्। धेरै आवश्यकता र धेरै महत्त्वाकाङ्क्षालाई जुनसुकै सरकार आए पनि त्यो सन्तुष्ट गर्न, त्यो पूर्ति गर्न गाह्रो हुन्छ। खास गरेर हाम्रो अर्थतन्त्र केही समय यता अझ त्यसले चाहिँ एउटा लय सुदृढ लय पक्रिन सकेका छैन। केही सुधारका सङ्केत थोरै देखिए पनि त्यसले अझ लय पक्रिन सकेका छैन। अन्तर्राष्ट्रिय परिवेश पनि त्यस्तै छ, र अन्तर्राष्ट्रिय रूपमा पनि आर्थिक वृद्धि
खास गरेर भारत र केही देशहरू चाहिँ बाहेक खासै त्यो प्रगति भएको छैन कोभिड पछि त्यसको प्रभाव पनि हामीलाई परेकै छ र अहिले सामाजिक सञ्जालको जमाना छ संसार सबैले चाहिँ युवा पङ्क्तिले चाहिँ स्मार्टफोनबाटै त्यहाँ एक्सेस गर्न सक्छन् बुझ्न जान्न खोज्छन् पहिला जस्तो चाहिँ केही पनि थाहा नहुने परिवेश होइन जे छ त्यसैमा अब यही हामीले जे छ त्यसैमा चित्त बुझाउनुपर्छ अरू के उपाय छ र भन्ने परिस्थिति छैन त्यसमा सबैले देखेका छन् त्यस कारण त्यस्तै सुविधा त्यस्तै किसिमको महत्त्वाकाङ्क्षाहरू राख्छन् त्यसलाई चाहिँ तत्काल है पूर्ति गर्न सक्ने सम्भावना छैन केही सुधार भए पनि त्यो महत्त्वाकाङ्क्षा र पूर्ति आपूर्ति माग र आपूर्तिको बिचमा ग्याप त छँदैछ र सामाजिक सञ्जालमा नियोजित रूपमा केही समूह प्रवृत्तिहरूले चाहिँ खराब छ खराब छ खराब छ नेपालमा काम छैन काम छैन काम छैन भन्ने त त्यो चलि नै रहेको छ अब त्यसको प्रभाव अवश्य पनि चाहिँ विभिन्न पङ्क्तिमा परेको छ दुईवटा दल ठुला दलहरू मिलेर सरकार बनाए हुनाले अपेक्षा ज्यादा छ बढी स्वाभाविक पनि हो तर अब ठुला दलहरू मिल्दैमा त्यो ग्राउन्ड रियालिटी त स्रोत साधन त त्यही हो राजस्व त्यही हो र त्यसलाई चाहिँ तत्कालै आमूल परिवर्तन गर्न सक्ने अवस्था त रहँदैन तथापि मलाई लाग्छ यो सरकारले बढी मेहनत गर्नुपर्ने आवश्यकता छ किनभने अपेक्षा अरू सरकारको तुलनामा बढी अपेक्षा भएको हुनाले रात दिन एक गरेर पार्टी प्लेटफर्मभन्दा माथि उठेर पर्फर्मेन्स दिन जरुरी छ जस्तो अहिले ओलीजी प्रधानमन्त्री हुनुहुन्छ उहाँको अझ बढी जिम्मेवारी प्रधानमन्त्रीको हैसियतले उहाँको बढी चाहिँ अधिकार पनि छ त्यसो हुनाले जिम्मेवारी पनि हुने भयो त्यसो हुनाले अहिले अब हामीले पार्टी पृष्ठपोषण गर्ने समय अहिले होइन अहिले चाहिँ पार्टीभन्दा माथि उठेर पार्टी भनेको जनता र देशलाई सेवा गर्ने एउटा माध्यम मात्रै हो पार्टीलाई नै पृष्ठपोषण गर्ने पार्टीको सरकारको लक्ष्य होइन त्यस कारण चाहिँ कतिपय दबाब हुन्छ पार्टी पङ्क्तिमा हामीलाई के भयो हामीले के पायौँ भन्ने दबाब अवश्य पनि हुन्छ त्यो दबाबभन्दा माथि उठेर अब अहिले यो कुराहरू चाहिँ गर्ने र अपेक्षा गर्ने समय छैन अहिले देश र जनतालाई नै केन्द्रबिन्दुमा राखेर काम गर्ने हो हामीले त्यसमा सघाउने हो भन्ने सन्देश सम्बन्धित पार्टीले दिनैपर्छ र प्रधानमन्त्रीले विशेष गरेर चाहिँ त्यो किसिममा त्यति माथि उठेर आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ नेपाली काङ्ग्रेसको जुन प्रतिनिधित्व सरकारमा छ र त्यहाँ प्रतिनिधि भएर मन्त्री बन्नुभएका साथीहरूले पनि त्यही रूपमा काम गर्नुपर्छ अहिले चाहिँ कोही पनि व्यक्ति केन्द्रित हुनुपर्ने आवश्यकता छैन अब त्यसको गुण दोषको आधारमा सम्बन्धित निकायले कसलाई राख्ने कसलाई नराख्ने त्यो गर्न सक्छ हामीले न कुनै व्यक्तिलाई चाहिँ अपरिहार्य जब हामी कुनै व्यक्तिलाई अपरिहार्य चाहिँ गर्न थाल्छौँ त्यो संस्था कोल्याप्स हुन्छ त्यो संस्थालाई बलियो बनाउने हो जुनसुकै व्यक्ति आए पनि त्यसले चाहिँ स्मुथली त्यो काम गरोस् भन्ने मान्यतालाई नै अगाडि बढाउनु पर्छ त्यस कारण हामीले अब कुनै व्यक्तिको बारेमा नाउँ लिन चाहन्नु गुलमानजी होस् या जो कोही पनि होस् त्यसलाई देवत्वकरण गर्ने कुरो पनि गलत हो र हामीले आवश्यकताभन्दा बढी गरेर यो राख्नुपर्छ या हटाउनुपर्छ भनेर त्यसमै हामी चाहिँ केन्द्रित हुनु पनि गलत हो भन्ने मलाई लाग्छ त्यस कारण त्यसको आवश्यकता औचित्यका आधारमा निर्णय गर्ने अधिकार सरकारको हुन्छ तर त्यसलाई चाहिँ औचित्य र आधार चाहिँ हामीले पुष्टि गरेर मात्रै गर्नुपर्छ त्यो त्यसमा कुनै सत्यता छैन अब आफ्नो पार्टीलाई सबैको टेन्डेन्सी प्रवृत्ति चाहिँ आफूलाई चाहिँ माथि राख्ने प्रवृत्ति हुन्छ होइन तर हामीले त्यस बेला पनि देखेकै हौँ होइन हाम्रो देशको साधन स्रोत जुन सीमित साधन स्रोत छ त्यसलाई प्राथमिकीकरण गरेनौँ भन्ने परिणाम आउँदैन हामीले सबभन्दा फेलियर भएकै सरकार फेलियर भए असफल भएको कारण के छ भनेदेखि
हामी तात्कालिक मागहरु तात्कालिक जुन चाहिँ पार्टी पंक्तिबाट अनेक स्वार्थ समूहबाट यो गर्नु पर्यो त्यो गर्नु पर्यो यहाँ राख्नु पर्यो त्यहाँ राख्नु पर्यो भन्ने कुराबाट हामी ज्यादा प्रभावित हुन्छौँ त्यो प्रभावबाट मुक्त हामी नहुने हो भने जुनसुकै सरकार जुनसुकै आए पनि परिणाम आउँदैन किनभने थोरै साधन स्रोत भएपछि सबभन्दा गर्नै पर्ने कुरा चाहिँ के हो सबभन्दा ज्यादा परिणाम आउने केमा छ त्यस हिसाबले चाहिँ हामीले वित्त विनियोजन गर्नुपर्छ साधन स्रोतको विनियोजन गर्नुपर्छ अनि परिणाम देखिन थाल्छ हामीले कम प्राथमिकताको क्षेत्रमा खर्च गर्ने प्राथमिकताको क्षेत्रमा खर्च नगर्ने गर्न थाल्यौँ भने त परिणाम त शून्य हुन्छ त्यस कारण यो गत समयमा त्यो देखिया छ चाहे उहाँहरूको कार्यकालमा होस् र अन्य कार्यकालमा भने यो मैले अर्थमन्त्री हुँदा त्यही कुरा मैले हिट गर्नु खोजेँ हो यसरी चल्दैन यसरी चल्दैन हामीले प्राथमिकीकरण गर्नै पर्छ यसरी चाहिँ साधन स्रोतको चाहिँ दुरुपयोग हामीले जहाँ पाए त्यहाँ विनियोजन गरेका छ अनि बालुवामा पानी हाल्या जस्तरी विनियोजन गरे त्यसै परिणाम निस्किँदैन यसरी हुँदैन मैले आफ्नो कुराहरू राखिसकेपछि फेरि त यो नराम्रो हो भने कहिले पनि भन्नु भएन ए तपाईँ कुरो चाहिँ एकदम राम्रो ठिक नै भन्नुभयो तर अब सायद उहाँलाई पनि आफ्नो पार्टी पङ्क्तिबाट दबाब थियो होला अब मनमा चाहिँ यसो भइदिए हुन्थ्यो भन्ने लागेको थियो होला तर मैले आधारसहित यी कुराहरू राखेपछि कि मैले आफ्नो पार्टीलाई चाहिँ फेभर गरे त्यो उदाहरण छ भने त्यो भन्न होइन भने हामी अहिले चाहिँ माथि उठ्न सकेनौँ पार्टी प्लेटफर्मबाट माथि उठ्न सकेनौँ भने जुन कुरा तपाईँ हामी पब्लिकमा भन्छौँ हामी सुशासन दिन्छौँ परिणाम ल्याउँछौँ रोजगारी सृजना गर्छौँ आर्थिक वृद्धि बढाउँछौँ भनिरहेछौँ त्यो हुनेवाला छैन त्यस कारण हामीले भिन्न भनाइ र गराइमा एकरूपता हुनु भनाइ त हामी सबैले भनिरहेछौँ गराइमा पनि भनाइअनुसार एकरूपता आउनु पर्यो भन्थे र त्यो कुरालाई चाहिँ फेरि उहाँले चाहिँ ठिक हो भन्नुहुन्थ्यो सामूहिक रूपमा त्यसो फाटफुट भएको छ तर वान टु वान भएको छ होइन उहाँहरू र एमालेको सरकार भने मैले त संसदमै बोलेको छु फेरि उहाँले उत्तर दिने क्रममा त्यस बेला प्रधानमन्त्री प्रचण्डजीले होइन हामी यो अनुदानमा मात्रै गर्ने भनेर बोल्नु भएको हो होइन मूल कुरो यो मेरो र तेरो भन्ने कुरो होइन यो देशको कुरा हो देशको कुरामा हाम्रो चाहिँ समान दृष्टिकोण हुनुपर्छ हरेक देशले आफ्नो देशको स्वार्थ कसरी बढीभन्दा बढी पूर्ति हुन्छ भनेर चाहिँ परराष्ट्र नीति सञ्चालन गर्छ हामी अपवाद त हुन सक्दैनौँ नि र हामीले आफ्नो देशको चाहिँ स्वार्थको कुरा गर्दा कसरी किन गरिस् भन्ने पनि अवस्था रहँदैन किनभने उनीहरूलाई पनि थाहा छ हामी भएको भए हामी पनि यस्तै गर्थ्यौँ भनेर बरु त्यसले चाहिँ सम्मान बढ्छ हाम्रो हामीलाई कतिपय अवस्थामा के लाग्छ भने कतिपय अवस्थामा हाम्रो नेतृत्व तहले हामीले यसो भनिदियो भने रिसाउने हुन् कि रिसाएर फेरि हामीलाई चाहिँ केही नराम्रो गर्ने हुन् कि भनेर आफ्नो स्वार्थलाई पनि छोडेर हामीले मानिदिने प्रवृत्ति हाम्रो छ त्यो चाहिँ एकदम गलत हो त्यो भने हामीले उहाँहरूको सम्मान प्राप्त गर्दैनौँ कस्तो देश कस्ता चाहिँ यो सरकार देशको नेताहरू हुन् आफ्नो स्वार्थको कुरा पनि आफ्नो आवश्यकताको कुरा पनि भन्दैन भनेर उनीहरूले चाहिँ ब्याकडोरमा अवश्य पनि टिप्पणी गर्ला त्यस कारण आफ्नो कुरालाई निर्धक्कपूर्वक मैले त परराष्ट्र मन्त्री हुँदा होस् अर्थमन्त्री हुँदा होस् मैले चाहिँ यो हाम्रो आवश्यकता हो यो हाम्रो चाहिँ राष्ट्रिय स्वार्थ हो यी कुराहरू हामी गर्न सक्छौँ यी कुराहरू हामी गर्न सक्दैनौँ के अहिले हामीलाई आवश्यक छ के आवश्यक छैन सुस्पष्ट ढङ्गबाट राखेको छु त्यो राख्दाखेरि उनीहरूले एप्रिसिएट नै गरेका छन् ए हो तपाईँले भनेको कुराहरू ठिक हो तपाईँको चिनियाहरूले पनि त्यस कारण म के अनुरोध गर्न चाहन्छु भने मैले त भन्ने पनि गरेका छु आफ्नो स्वार्थलाई आर्टिकुलेट गर्न हिचकिचाउन हुँदैन कि अहिले ऋणको कुरा हामीले किन गरिरहेको छैनौँ भनेदेखि हाम्रो पार्टीले पासै गरेर भन्यो कि अहिले विश्व ब्याङ्क एडिबीबाट लिने ऋण जुन चाहिँ 40-50 वर्षमा तिरे हुन्छ 1%भन्दा ज्यादा ब्याज दर हुन्छ अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्छ ती सहयोगहरू पनि हामीले पूर्ण रूपमा यहाँ सदुपयोग गर्न सकेका छैनौँ कमिटमेन्ट अनुसार यहाँ चाहिँ खर्च गराउन सकेका छैनौँ भने
हामीले चाहिँ बजार दरमा लिने ऋण ती उनीहरूकै देशको मात्रै ठेकदार उनीहरूकै देशबाट आउने सामान त्यो अहिले चाहिँ हाम्रो लागि चाहिँ देशको हितमा हुँदैन। बिआरआई होस् चाहे चाहिँ अरू देशबाट बायोलेट्रली दिने ऋण जुन एक्जिम ब्याङ्क भनेर इन्डियाबाट पनि कोरियनहरूले अफर गर्छन् इन्डियनहरूले अफर गर्छन्। यो बिआरआई चिनको सन्दर्भमा मात्रै हामीले अपवाद गरे होइन, जुनसुकै देश होस् अहिले चाहिँ हाम्रो ऋणको भार निकै बढिसकेको छ, त्यसको साम ब्याज तिर्दैमा अब हामीले पुँजीगत खर्च चाहिँ वर्षैपछि घटाउनुपर्ने अवस्था आइसकेको छ। अर्कोतिर सामाजिक सुरक्षामा हाम्रो ठुलो लगानी छ, तलब भत्ताको त्यस्तै कमिटमेन्ट छ, भनेपछि त बाँकी नै रहँदैन पुँजीगत खर्चको लागि। भनेपछि अहिले अब हामीले ऋण चाहिँ कुनै विश्लेषणै नगरिकन हामीले ऋण चाहिँ स्वीकार गर्नु हुँदैन। र चिनको कुरा गर्ने हो भने धेरै उहाँहरूले कैयौँ वर्षदेखि जुन अनुदान वार्षिक रूपमा उहाँहरूले कमिटमेन्ट गर्नुहुन्छ त्यो अनुदान नै खर्च भएको छैन। जस्तो यहाँ रिङ रोडको यति वर्षदेखि बनाउने भने यहाँ अगाडि बढेको छैन, धेरै अरू खर्चै भएको छैन। सी जिनपिङ राष्ट्रपति भएर यहाँ आउँदाखेरि उहाँले एक अरब डलर दिने भने त्यो नै कार्यान्वयन भएको छैन। भनेपछि पहिले त्यो कार्यान्वयन गरौँ न, उहाँहरूकै वास्तव पहिले कोभिड भन्नुभयो कहिले के विविध कारणले हाम्रो भन्दा पनि उहाँहरूले नै त्यसमा चाहिँ नगरे। त्यस कारण हाम्रो भनाइ के छ भने ठिक छ बिआरआईमा हाम्रो आपत्ति होइन, बिआरआई नाउँ लेख्नुहोस् केही कुरो होइन, तर अहिले चाहिँ हामीले चाहिँ त्यो उहाँहरूले प्रतिबद्धता गरेको अनुदान दिनुहोस् न। जस्तो चाहिँ पोखरा चाहिँ एयरपोर्ट चाहिँ हामीले चाहिँ ऋणमा लियौँ, अब त्यो तिर्नै नसक्ने अवस्थामा हामीले चाहिँ त्यहाँबाट त्यहाँको रनिङ कस्ट पनि उठ्दैन, त्यसको चाहिँ त्यो ऋण तिर्ने त कुरै जा, त्यसलाई अनुदानमा परिणत गरिदिन्छ। दोषी त हामी नै हौँ। हामी किन दोषी हौँ भनेदेखि हामीले चाहिँ बिना अब हामी त के छ भने ल पोखरा बनाउने भने सारा पोखरेलीहरू आएछन् किन उनीहरूलाई चाहिँ रिसौलान् हुन्छ भन्थ्यौँ। हाम्रो यही चाहिँ एडक प्रवृत्ति हाम्रो छ, जसले जे जे हो भनिदिने प्राथमिकता नै हामी हामीले त पहिला यो चाहिँ लुम्बिनी र यो छोडेर पहिला निजगढ एयरपोर्ट बनाउनु पर्थ्यो होइन, त्यो नगरेर हामी चाहिँ के छ भने हजुआ भएर निर्णय गरिदिन्छौँ अनि त्यसपछि स्ट्रिक्ट हुँदैन। अब त्यहाँ चाहिँ ऋण ल्याउँ 4 अरबमा ठेका लगाए 24 अरब पुग्यो, त्यसलाई हामीले कन्ट्रोलै गरेन। अब त्यहाँ सानोतिनो लोभ लालचामा त्यहाँ त अब अहिले धेरै ठुलो दुरुपयोग भएको भनेर चाहिँ धेरै अनुसन्धानबाट पनि आइरहेछ होइन, न्युयोर्क टाइम्समै आइरहेछ। भनेपछि यस्तो चिजमा हामी चाहिँ सानोतिनो लोभमा मैले अलिअलि प्राप्त गरिरहेको छ जेसुकै होस् भनिदिने, यो पनि कुनै हामी आफ्नो देशका प्रति आफ्नो जिम्मेवारीप्रति जे पदमा छौँ त्यसका प्रति हामी चाहिँ न्याय नै नगर्ने जिम्मेवारी नै पूर्ति नगर्ने कुरो चाहिँ ठुलो गर्ने यसरी हुन्छ र भने 4 अरबमा ठेका लागेको र 24 अरब उसले चाहिँ बढाउँदै बढाउँदै लगेर अनेकै नाउँमा भेरिएसन गरेर 24 अरब पुऱ्याए भनेपछि यस्तो तालले चाहिँ भने त गल्ती त हाम्रै हो नि, हामीले के चाहिँ लिने के नलिने, लिइसकेपछि पनि त्यसलाई स्ट्रिक्टली अनुशासन तिमीहरूले यतिमा कमिटमेन्ट गरे हो यतिमा पुरा गर्नुहुन्छ, हामी चाहिँ बढाउन सक्दैनौँ, यो ऋण हो सित्ते तपाईँले दिए होइन भन्नु सक्नु पर्दैन। फरक के छ भने एडिबी वर्ल्ड ब्याङ्कबाट त हामीले सधैँ लिइरहेछौँ र उनीहरूको चाहिँ एकदम उधार शर्त हुन्छ 40-45 वर्षमा तिर्ने 1%भन्दा तल सहुलियतपूर्ण ऋण त्यसको जुन चाहिँ त्यो नगण्य हो त्यस रूपमा त्यो चाहिँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धा भएर ठेक्का लाग्छ होइन, र सप्लाईमा कुनै फलान ठाउँबाट ल्याउने भन्ने कुनै शर्त हुँदैन। त्यस कारण त मैले भनिरहेको छु हामीले अहिले चाहिँ ऋणको कुरा आउँदाखेरि वर्ल्ड ब्याङ्क एडिबी लगायतबाट जुन लिइरहेछौँ त्यही मात्रै सदुपयोग गरे पनि हामीलाई पुग्छ। त्यस कारण बायोलेट्रल ऋण जुन चाहिँ उच्च ब्याज दरमा उनीहरूकै ठेकदार उनीहरूकै ऊ सामान उनीहरूकै कामदार यो चाहिँ हामीलाई पोसाउँदैन। त्यस कारण त भनिरहेको छु भने हामीले अब लिने भनेको उधार शर्तको जहाँ लिनै पर्छ ऋणहरू जो चाहिँ वर्ल्ड ब्याङ्क मलाई लाग्छ एडिबी वर्ल्ड ब्याङ्ककै यो काफी छ
र चीनबाट होस् भारतबाट होस् कुनैबाट नि अब हामीले थप ऋण लिने कुरा चाहिँ गर्नै हुँदैन. मैले चीनको मात्रै कुरा गरिरहेको छैन, भारत लगायत कसैबाट पनि यो अनावश्यक ऋण लिने अनावश्यक शर्तमा ऋण लिने कुरा गर्नै हुँदैन. र चिनको सन्दर्भमा त उहाँहरूले धेरै वर्षदेखि अनुदान नै कार्यान्वयन भएको छैन, अनुदानको कार्यान्वयन भएको छैन ऋण लिने भन्ने पनि कहीँ हुन्छ. त पहिला त अनुदान कार्यान्वयन गरिदिनुहोस् न, त्यही बिआरआई भने हो त्यो फ्रेमवर्क. बिआरआई अन्तर्गतै हामीले अनुदान छिमेकी देश हो, हामीले चाहिँ नेपाललाई चाहिँ बिआरआई अन्तर्गत बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत अनुदान दियौँ भनिदिएको नि, के भयो र. र मलाई लाग्छ अहिले चिनियाहरू पनि त्यसमा सकारात्मक देखिएको छ. बिआरआई नहोस् त हामीले भने, मैले नै परराष्ट्र मन्त्री हुँदा सैद्धान्तिक सम्झौता मैले गरेँ अब त, त्यस कारण बिआरआई हुँदै हुनै हुन्न भने त छैनौ नि. तर बिआरआई अन्तर्गत जुन अरूलाई दिए जस्तो ऋण अहिले हामीले लिन सक्ने अवस्था छैनौँ, अनुदान दिने भए ठिक छ भने. अनुदान बिआरआई अम्ब्रेला अन्तर्गत नै हामीलाई अनुदान दियो भने हामीले लिए भइहाल्छ नि, सम्झौता गरेर भइहाल्यो नि. हामीले कुन कुन योजना गर्न चाहन्छौँ, हामी त्यसै अब अन्यलमा दौडिने कुन योजना गर्न चाहन्छौँ त. हामी अहिले पाइपलाइनमा हुनु परेन, त्यसको अध्ययन भएको हुनु परेन, हजुरआवारमा त्यसको चाहिँ कस्ट इस्टिमेट हुनु परेन, कति वर्षमा त्यसले रिटर्न दिन्छ प्रतिफल दिन्छ भन्ने चाहिँ हेर्नु परेन. बिना हजुआ यो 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 भनिदिउँ भनेर हुन्छ, त्यसरी लिएर हुन्छ. अनि पोखरा दोहोरिँदैन, टोखा छरे टनल बनाउने, यो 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 चाहिँ अलि अध्ययन पनि भइरहेको, उनीहरूले इन्ट्रेस्ट पनि देखाएको छ. त्यसपछि तिन चारवटा नाका छ, कोदारी हुने अब त्यसलाई चाहिँ सुधार गर्ने कुरो छ. यता चाहिँ यही चाहिँ यो रसुवा नाकै नै कम्प्लिट भएको छैन. यस्तोमा उहाँहरूले जुन अनुदान कमिटमेन्ट गरेका छ त्यही त्यो अनुदानलाई कार्यान्वयन गरिदिनु हो नि, सबै कुराहरू बन्छ. कति वर्षसम्म त यही अगाडि बढ्छ नि, भनेपछि अब भोलि भविष्यमा ल हामीले फेरि ऋण लिन सक्ने उहाँले शर्त पनि उधार गर्नुभयो भने त्यो बेला विचार गरौँला नि. तर अहिले त जुन पाइपलाइनका योजनाहरू हामीले भनिराखेका छौँ, जहाँ अध्ययन भइरहेछ, अध्ययनै भएको छैन, सर्वे पनि भएको छैन, त्यहाँ हचुवा भएर यत्तिकै लिने भनेर त हुँदैन. त्यो त यहीँ सल्लाह गरेर जान्छौँ नि, यो संयन्त्र सब भने के को लागि. परराष्ट्र मन्त्रीजीलाई नै चिन भ्रमणको सन्दर्भमा समन्वय गर्नु, के विषयवस्तु गर्नु भनेर जिम्मेवारी दिएकै छ त. त्यसो हुनाले सल्लाह नभइकन यत्तिकै उहाँले एक्लै चाहिँ त गर्नुहुन्न नि. एमसिसी अनुदान हो, त्यो ऋण होइन. अनुदान त्यो पनि अन्तर्राष्ट्रिय प्रति अनुदानमा कुनै देशले अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गरेर ठेका लगाउँछ? अनुदानमा के हुन्छ भने, चाहे जापानको होस्, चिनको होस्, भारतको होस्, उनीहरूले आफ्नै ठेकदार आफैले चयन गर्छ. तिमीहरूलाई यति अनुदान हामीले दिने भनेका थियौँ, त्यसमध्येबाट यो आयोजनामा यति खर्च भयो मात्रै भनिदिन्छ. हामीले त्यहाँ केही हाम्रो एक्सेस हुँदैन. अब हामीलाई पनि के लाग्छ भने, सित्तै दिएको हो, अब कहाँ हिसाब किताब खोजेर, होइन, जति बनाइदियो त्यसमै खुसी हुनु पऱ्यो. त्यसमा बढी लगाए कि कम लगाए कि, कसरी लगाइस्, कसरी ठेक्का लगाइस्, कहाँबाट सामान ल्याइस्, किन भनिरहने भनेर भन्थ्यो. तर एमसिसीमा यहीँको संरचनाले, अर्थ सचिवको नेतृत्वको संरचनाले कन्डक्ट गर्ने, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हुने, सित्तै पैसा दिने, अनुदान दिने भन्दा त यत्रो चाहिँ महाभारत भएन. त्यस्तै एमसिसी जस्तै चिनले भारत कसैले दिने हो भने, मैले त के भने आँखा चिम्लेर सही गरिदिन्छु, ठ्याक्कै त्यही डकुमेन्ट, ल यही डकुमेन्ट आधार तपाईँहरूले दिनुहोस् भन्यो भने हामीले आँखा चिम्लेर सही गर्दै हुन्छ. तर यो त ऋणको कुरा आयो क्या, ऋणको कुरामा त ऋण भने त त्यत्तिकै दिया होइन नि. हामीले तपाईँले ब्याङ्कबाट ऋण लिनुहुन्छ, कुनै व्यक्तिबाट चाहिँ हामीले ऋण लिन्छौँ भने, तैँले यो गर, ऊ गर, यहाँ गर्छु, त्यहाँ गर्छु, यो लिनै पर्छ भनेर भन्ने कुरा आउँछ. मलाई आवश्यक छ भने त्यसबाट प्रतिफल आउँछ, म घाटामा पर्दिनँ, टाट उल्टिदिनँ, उल्टिँदैन भनेदेखि मैले लिने हो नि. यसमा पनि तिमीहरू किन नल्या भन्न मिल्छ र. अनुदान
को कुरा थियो भने अब अनुदान दिए पनि किन नल्याथ्यो त अलिकति पूर्वाग्रह नै गर्यो भन्ने कुराहरू आउँथ्यो. भनिसकेपछि यसलाई चाहिँ कसैले पनि अन्यथा लिनु हुँदैन. फेरि बिआरआई अन्तर्गत सुन्नुहोस्, बिआरआई अन्तर्गत अरू कम्पोनेन्ट पनि छ, त्यसमा लगानी जस्तो उनीहरूले उद्योगमा लगानी गर्दै हुन्छ नि. अब चिनसँग त्यत्रो हाम्रो व्यापार घाटा छ, चिनियाहरूले यहाँ लगानी गरून्, त्यसको लागि चाहिँ ऊ पाँच खालले विभिन्न ठाउँ छुट्या पनि छ र त्यहाँ भएको उत्पादन फेरि चिनमै निर्यात गर्नु हाम्रो व्यापार घाटा पनि कम हुने. जस्तो बिआरआई भनेर लगानी गर्ने पनि छ, त्यो खालि त्यो सडक बनाउने ट्रेन यो ट्रेन ट्र्याक बनाउने मात्र कुरो होइन नि. त्यसो हुनाले लगानी ल्याइदिए भयो, अरू प्राविधिक सहयोग गरे भयो र जहाँसम्म यो ट्रेड रुटहरू चाहिँ सडक या आदि इत्यादि बनाउने कुरा छ त्यसमा चाहिँ अनुदानै उहाँहरूले कार्यान्वयन गर्नुभएको छैन. त्यो पहिला अनुदानै त्यही अन्तर्गत दिए भने यो पदाधिकारीको मिटिङले गरिसकेका थिए, त्यसले खालि औपचारिकता दिनु मात्रै कार्य सम्पादन भने त्यो चाहिँ पहिला नै हामीले त्यहीँ बोलिसकेका थियौँ. त्यस बेला प्रचण्ड नै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ चिनिया उप विदेश मन्त्री यहाँ आएर त्यहाँ यो चाहिँ गर्ने कुरा भन्ने कुराहरू आएको थियो. त्यो सन्दर्भमा हाम्रो चाहिँ दृष्टिकोण यो है भनेर त्यो सन्देश दिनलाई पनि गरे. त्यो पहिल्यै कुरा प्रधानमन्त्रीजीले मोदीजीलाई युएनमा पनि भेट्नुभयो, कुराकानी भयो. अब तत्कालै अब भारतको तर्फबाट बोलाउने कुरामा भर्खर भेट भएको छ भन्ने सायद भारतीय तर्फबाट भयो होला. अब त्यताबाट निम्ता फेरि चाहिँ औपचारिक नआइसकेको अवस्थामा चिनबाट पनि आयो भनेपछि फेरि त्यहाँबाट चाहिँ कहिले बोलाउने कहिले जाने त्यसलाई चाहिँ पर्खेर फेरि अरू देशमा जाँदै नजाने त राम्रो भएन भन्ने सन्दर्भमा चिनमा जाने कुरा भयो होला. ओलीजीको सन्दर्भमा उहाँहरूको के छ त्यो त उहाँहरूले जान्नुहोस् होइन. तर अब अहिले चाहिँ भारतबाट औपचारिक निमन्त्रणा नआइसकेको सन्दर्भमा अब चिनबाट आयो जान्छु भन्नुभएको छ, त्यसमा केही अन्यथा कुरा भएन. कोसँग पहिला भेट्छौँ पछि भेट्छौँ भन्दा पनि कुरा के गर्छौँ त्यो महत्त्वपूर्ण कुरा हो. कुरा गर्दा हामीले राष्ट्रिय स्वार्थलाई मध्यनजर राखेर गर्नुपर्छ, केही छैन. त्यो हाम्रो देशको कुरा हामीले निर्णय गर्ने हो. भारतसँग हामीले चाहिँ उच्च स्तरको सम्बन्ध कायम गर्नुपर्छ, किनभने धेरै बहुआयामी जतिसुकै जे भने पनि भारतसँगको सम्बन्ध चाहिँ बहुआयामिक छ. धेरै कुराको हामी परस्पर निर्भरता छ, चिनभन्दा धेरै, किनभने भूगोल नै त्यस्तै छ, खुला ऊ छ, यता चाहिँ उच्च हिमाल छ, दुई चारवटा नाकाबाट मात्रै जान सकिन्छ. त्यसपछि तिब्बत छ, मेन लाइन चाइना छ, कहाँ हो कहाँ छ, भाषा मिल्दैन होइन. अब त्यो कारणले हाम्रो सहज यतिकै जानु वरिदुरी गर्ने अब सांस्कृतिकदेखि हरेक किसिमबाट भाषागत रूपमा र जियोग्राफी होइन प्लेन पुरै सदर्न बोर्डर चाहिँ हाम्रो चाहिँ फ्ल्याट र हाम्रो चाहिँ के छ भिसा फ्री हो, पासपोर्ट पनि नचाहिने जुन व्यवस्था छ यो चाहिँ यो अन्तर्निर्भरता अत्यन्त ज्यादा छ. त्यस कारण यो सम्बन्धलाई हामीले चाहिँ गम्भीरताका साथै लिनुपर्छ. परराष्ट्र सम्बन्ध विकसित गर्दा धेरै हामीले हौसिनु हुँदैन. हामीले कुराले म चाहिँ तितो पोख्ने कुरा हामीले गर्नु हुँदैन, तितो पोख्ने कुराले काहीँ पनि पुगिँदैन. हामीले विचार पुर्याई पुर्याई र चिन र अमेरिकाको त्यत्रो ऊ छ तर उनीहरूले चाहिँ तितो पोख्दैन. भित्र भित्रबाट चाहिँ उनीहरू चाहिँ आफ्नो कतिपय मतभिन्नता होला तर सम्बन्ध चाहिँ उनीहरूले आफ्नो स्वार्थको कुरा आउँदाखेरि गरिराखेको हुन्छ. यो मैले समग्रमा भने हामीले चाहिँ के छ भनेदेखि अतिशयोक्तिपूर्ण तरिकाबाट कुनै पनि कुरा गरेर एकछिन भन्दा मजा लाग्ला हामी सबैलाई तर त्यसले चाहिँ हित गर्दैन. हामीले के छ भने कम बोल्ने कुराहरू चाहिँ सम्बन्धित ठाउँमा आधारसहित तर्कसहित राख्ने, त्यसमा कम्प्रोमाइज नगर्ने भन्दैन. तर अब बाहिर चाहिँ तपाईँले चाहिँ के छ भनेदेखि धेरै कुरा गरेर त हामी कहीँ पनि पुगिँदैन. यो कुरामा चाहिँ हामी सबैले विचार गर्नुपर्छ भने मैले उहाँको कुरा मात्रै गरेँ होइन, हाम्रो चाहिँ प्रवृत्ति चाहिँ के छ भने नेपालको राजनीतिक नेतृत्वको प्रवृत्ति यहाँ चाहिँ जोस जाँगर देखाइदिइहाल्ने, ठुल्ठुलो कुरा गरिदिइहाल्ने,
त्यसलाई चाहिँ अनिखेर व्यवहारमा कुरा आउँदाखेरि जहाँ साँच्चिकै वान टु वान कुरा गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ राख्नै नसक्ने, त्यहाँ राख्न सक्ने मात्रै कुरा गर्नु पऱ्यो, त्यहाँ बरु राख्ने, मजासित राख्ने, आफ्नो कुरामा काहीँ पनि कम्प्रोमाइज नगर्ने। तर पब्लिक एरिनामा धेरै चाहिँ कुराहरू चाहिँ फलागेर केही पनि हुँदैन, त्यो कुरा हामी सबैले विचार गर्नुपर्छ। हाम्रा चाहिँ धेरै वरिष्ठ पार्टीका नेताहरू कानुनी कारवाहीको प्रक्रियामा गए, सजाय पनि पाए, कतिपय अझ निर्णय प्रक्रियामा छ, कसैलाई पनि पार्टीले संस्थागत रूपमा प्रोटेक्सन गरेका छ, संरक्षण गरेका छ, जुलुस निकालेका छ, केन्द्रीय समितिले पास गरेर यो किन गरिस् भनेको छैन। हाम्रो दृष्टिकोण के छ भने यो छानबिन प्रक्रिया निष्पक्ष हुनुपर्छ, न्याय निरूपण सही हुनुपर्छ, तर कसैले चाहिँ कमी कमजोरी गरेको छ भने त्यसको जिम्मेवारी उसैले लिनुपर्छ, त्यसले पार्टीले संस्थागत रूपमा लिँदैन, उसैले आफूलाई चाहिँ निर्दोष प्रमाणित गर्नुपर्छ। जस्तो चाहिँ हाम्रो चाहिँ गृहमन्त्री पहिला भइसक्यो, हामी नै सरकारमा थियौँ त्यस बेला, उहाँलाई चाहिँ यो कानुनी प्रक्रियामा लग्यो, उहाँ निर्दोष हुँ भनिरहनु भएको छ। तैपनि हामीले चाहिँ के छ भने अब त्यो डिटेल त हामीलाई पनि थाहा हुन्न, त्यो त सम्बन्धित अनुसन्धान निकायले थाहा पाउने कुरा हो। हामीले के मात्रै भन्यो भने यो चाहिँ निष्पक्ष होस्, उनलाई पनि अन्याय हुनु भएन भनेर मात्रै हामीले भन्यो, तर त्यहाँ काहीँ अवरोध हामीले खडा गऱ्यौँ गरेनौँ नि। भनेपछि अहिले रविजीको बारेमा चाहिँ हामीले चाहिँ प्रतिशोध लियो, यो जानाजानी गर्यो, हामी किन गर्छौँ? मैले भने नि यत्र चाहिँ नेताहरू धनराजीभन्दा ठुला नेताहरू त्यो प्रक्रियामा गए त हामीले चाहिँ रोक थुन्छे गरेनौँ किन गरिस् भनेर भनेनौँ भने धनराजीले चाहिँ गल्ती गरेका छ भने त्यसलाई चाहिँ केही नगर्नु है भनेर हामी किन भन्छौँ? होइन, उहाँलाई चाहिँ सार्वजनिक रूपमा आरोपित गरिरहेको छ, उहाँले चाहिँ म चाहिँ निर्दोष छु भन्नुभएको छ, के आधार छ भने छानबिन गरे हुन्छ भने हामीले चाहिँ काहीँ कतै रोकेकै सायद सम्बन्धित निकायहरूले आधार देखेन होला अथवा आधारको बारेमा चाहिँ हेरिरहेको छ के थाहा होइन। तर हामीले चाहिँ किन गरिनस् भनेर भन्ने त कुरो भएन, हामीले के भनेका छौँ भने केही छ भने हामीबाट कुनै बाधा अवरोध छैन भनेर त भनेका छौँ, त केही रहेछ भनेदेखि त्यो निकायले गर्छ नि, त्यसले हामीले काहीँ अवरोध गर्दैन, किनभने हाम्रो त हिस्ट्री छ कि काहीँ कतै प्रोटेक्सनै गरेका छैन, सत्तामा हुँदा पनि गरेका छैन, बाहिर हुँदा त परै जाओस्, बरु चाहिँ कति बेला हामीलाई चाहिँ अनाकमा चाहिँ हामीलाई चाहिँ यसरी चाहिँ तिललाई पहाड बनाएर चाहिँ ऊ गरियो भनेर कतिपय हेर्दा चाहिँ उहाँहरूको तर्क ठिकै जस्तो पनि लाग्छ। तैपनि अब प्रक्रियामा गइसक्यो, त्यसलाई हामीले चाहिँ अवरोध गरेका छैनौँ भने धनराजीको बारेमा हामीले किन अवरोध गर्छौँ? नेपालखबर.com